मेरा मिलावा हुआ दई मेरा कुंदी माम को तीन हमत सुराता मेरा दई हिकमत करी मेरा जरा की काता तो पूरे मन मेरे खोलिया करी जाहिर मेरा खरता मेरा सांद मोमिनो करी मेरा जाहिर खिलौता मेरा मोमिनो पर खासल खासा उमाता दई मेरा बिस्ता सबन को सो मेरा मोमिनो बरकाता मेरा खिल देखा मोमिनो मेरे आए ताल कदम मेरा कामत कार के मेरे हंस के मीने खसामा मेहर की बातें तो कहूँ जो मेहर को हो बेपार मेरा हक नामत सब माफी मेरा मेहर को नाई सुमारा जो मेहरा ठारी रहे तो मेहरा माफी जाए मेहरा पल में बड़े कोटे गुण सुख मेरा मेरा पाए मेरा दिल रसाकिया दिल मोमिन मेरा सागर हाक मेरा ले बैठे दिल में देखो मोमिनो मेरा कदर बात बड़ी है मेरे की हक के दिल का प्यारा सो जाने दिल हक का या मेरा जाने मेरा तुम्हारा जो एक बात न कहूँ मेरा का मेरा समझियो सोए अपर उमर परा जो आए तो मेहर कोई सब न होए निपट बड़ा सगराट माए मेहर को नीचे जाना जो मेरा होए तुझा पर तो मेहर के होए पेशाना सात सागर बरनन किए सागर आठम भी नहीं सामा ए मेहरा को पारना अब ही जो कई को टकारो किताब ए मेरा मोमिन जान नहीं जिना ऊपर है मेरा ताको हक की मेरा बिना और देखे सब हेरा श्री महमत कहे मोमिनो ए मेरा बड़ा सागर तो मेरा हक कदम तले पियो मेरा सहाक नजारा फिर मोहम्मद कहे मोमिनो ए मेरा बड़ा सगरा तो मेरा हक कदम तले पियो मेरा सहाक नजारा पियो मेरा सहाक नजारा प्राणनाथ प्यारे की कृष्ण कन्हैया लाल की कृष्ण प्रणामी धर्म की निजानंद संप्रदाय की जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराज की श्रीपास नौतनपुरी धाम की श्रीपास नौतनपुरी धाम की साक्षात राजश्यामा जी जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराज जी र यस निजानंद धाम प्राणनाथ हॉल में उपस्थित संपूर्ण
केन्द्रदेखि एकाइ स्तरसम्मका सबै सेवा समिति, युवा परिषद, बाइजुराज र अन्य भक्तजन सबैको कोमल पवित्र चरणमा निजानन्द धामको तर्फबाट हार्दिक सबैको पवित्र चरणमा प्रणाम, सबैमा प्रणाम। र यो कार्यक्रमलाई राति अबेरसम्म यहाँ राति अलि अबेर पनि भइसकेको छ र आज रास पूर्णिमा विशेष गरी यहाँ विभिन्न किसिमको रास, रामत, झाँकी, नृत्य, डाँडिया आदिको कार्यक्रमहरू हामी निरन्तर रूपमा आज पछि यो कार्यक्रमलाई सञ्चालन हुँदै जानेछन् र यहाँ कार्यक्रमलाई यो छोटो औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म श्रद्धेय मन्दिर सञ्चालक समिति, निजानन्द धाम मन्दिर सञ्चालक समितिका सचिव गोविन्द भाइलाई म प्रणाम गर्दछु। गोविन्द भाइ, सञ्चालक समितिका सचिवजी, कार्यक्रमलाई सञ्चालन गर्न। कृष्ण कन्हैया लाल की। आज यस श्रीकृष्ण प्रणामी मन्दिर निजानन्द धाममा श्रीकृष्ण प्रणामी धर्मका धर्माचार्य अनन्त विभूषित जगद्गुरु आचार्य श्रीकृष्णमणि महाराजश्रीको आगमन भएको छ। म महाराजश्रीलाई आसन ग्रहणको निम्ति चरण कमलमा कोटि कोटि वन्दन गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि श्रीकृष्ण प्रणामी मन्दिर निजानन्द धामका संरक्षक गादीपति सन्त श्री सुरेन्द्र गुरुजीलाई महामती मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि स्थानीय पण्डितजी श्री दिलीप प्रसाद देवकोटाज्यूलाई महामती मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा पण्डित श्री हेमप्रसाद दाहालजीलाई पनि महामती मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पण्डित श्री गोपाल कृष्ण तिमल सिन्हाजीलाई पनि महामती मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पण्डित श्री हरिदासजीलाई पनि महामती मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्री श्यामकृष्ण शर्माज्यूलाई पनि महामती मञ्चमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय उपाध्यक्ष श्री रामकृष्ण तिवारीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सहकोषाध्यक्ष श्री अशोक कुमार थापाज्यूलाई पनि महामती मञ्चमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व सदस्य श्री गोपाल सञ्जलज्यूलाई पनि महामती मञ्चमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी रत्नगर नगरपालिकाका वडा अध्यक्ष श्री तिलक पौडेलज्यूलाई पनि महामती मञ्चमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य सुदर्शन सापकोटाज्यू, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका केन्द्रीय सदस्य तथा 2 नम्बर प्रदेशका संयोजक मीरा तिमल सिन्हाज्यू, त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति युवा परिषद नेपालका केन्द्रीय उपमहासचिव अनिल कोइरालाज्यू, केन्द्रीय सदस्य शङ्कर अधिकारीज्यू, सबैलाई म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। आजको यस भव्य सभ्य कार्यक्रममा निजानन्द धाममा उपस्थित हुनुहुने सम्पूर्ण सन्तगण, सेवा समिति, बायुजराज, युवा परिषदका केन्द्रदेखि जिल्ला एकाइसम्मका सबै पदाधिकारी तथा भक्तजन सुन्दर साथहरूमा यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको समय धेरै पर गइसकेको हुनाले यहाँ धेरैवटा कार्यक्रमहरू थियो। यो कार्यक्रमहरूलाई म अब स्थगित गरेर छोटो छोटो कार्यक्रमहरू सञ्चालन गर्नको निम्ति म गइरहेको छु। अब अतिथिगणमा स्वागतको लागि म श्रीकृष्ण प्रणामी सेवा समिति, श्रीकृष्ण प्रणामी मन्दिर निजानन्द धामका अध्यक्ष उपाध्यक्षले अतिथिगणहरूलाई माला लगाएर स्वागत गरिदिनु विनम्र अनुरोध गर्दछु।
त्यसै गरी आसन ग्रहणको क्रममा श्रीकृष्ण प्रणामी विवाह परिषद 2 नम्बर प्रदेशका संयोजक गोपाल ज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। जगद्गुरु श्री 108 कृष्णमणि महाश्रीको सानिध्यतामा धेरै वर्ष बसेर उहाँकै नीति निर्देशन र अध्ययनको क्रम सिलसिलामा लिएर आज यस निजानन्द धाम धराधाममा उहाँ संरक्षक गाडीपतिको रूपमा महाश्रीको हातबाट देश लिएर यहाँ आइसक्नु भएको छ। अब हामी यस कार्यक्रमलाई विलम्ब नगरिकन विधिवत रूपमा यस श्रीकृष्ण पुराणी मन्दिर पूज्यवर जगद्गुरु आचार्य श्री कृष्णमणि महाश्रीबाट नौतन धाममा यस श्रीकृष्ण पुराणी मन्दिर निजानन्द धामका संरक्षक सन्त श्री सुरेन्द्र गुरुज्यूलाई संरक्षक गाडीपतिको रूपमा भेष प्रदान गरिसकिएको हामी सबैले यहाँ जानकारी पाइसक्यौं। हामी सबैको सामुन्ने सन्त गुरुज्यूको यहाँ उपस्थिति भएको छ र आज हामीले एउटा कार्यक्रम हामीले बाँकी राखेका थियौं। नौतन धाममा भेष दिए पनि यस निजानन्द धाम हाम्रो निजानन्द सम्प्रदायका अनन्त विभूषित जगद्गुरुहरूको चरण राजले पवित्र भएको ठाउँमा
हाम्रा सन्त गुरुजीलाई हामीले संरक्षक गाडीपतिको रूपमा एउटा कार्यक्रम राख्न पाउनुपर्छ भनेर हाम्रो सञ्चालक समितिको माग थियो। त्यही माग बमोजिम नौतन धाममा सेवा समितिको अनुरोध र निजानन्द धाम सञ्चालक समितिको प्रतिनिधिको उपस्थितिमा भेष प्रदान गर्ने कार्यक्रम रहेको र नौतनपुरीको टोपी प्रदान गर्ने कार्यक्रम चाहिँ यस निजानन्द धाममा नै राख्ने निर्णय भए पश्चात हामी आज उपस्थित भएको हुनाले जगतगुरु आचार्यश्रीको पवन कर कमलबाट यस निजानन्द धामका संरक्षक गाडीपतिलाई टोपी प्रदान गर्दै हुन निजानन्द धाम सञ्चालक समितिको तर्फबाट विनम्र अनुरोध गर्दछौँ। कृष्ण कन्हैया लाल की, श्रीपाद नौतनपुरी धाम की, श्री 108 कृष्णमणि जी महाराज की, निजानन्द धाम की। सबैलाई करताल ध्वनिका साथ स्वागत गरिदिने विनम्र अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की, श्रीपाद नौतनपुरी धाम की, श्री 108 कृष्णमणि जी महाराज की। आदरणीय सुन्दर साथी, हामीले 2071 सालको 108 वर्षसम्म सन्त श्री सूर्य गुरुजीलाई भेष प्रदान गर्नको निम्ति हामीले अनुरोध गरेका थियौँ। सन्त गुरुजीले सञ्चालक समितिलाई त्यसको समय अहिले आएको छैन, जुनमा श्रीराजीको बेहोर हुकुम बक्स हुनेछ त्यही दिनमा भेष प्रदान कार्यक्रम रहनेछ भनेर सञ्चालक समितिलाई भन्नुभएको थियो। आज यो त्यही समय आज यति दिनसम्म पर्खिएको रहेछ। आज हाम्रो माझ पुरा भएको छ र म अब हाम्रो कार्यक्रम धेरै समय धेरै पर गइसकेको हुनाले हाम्रो केन्द्रीय पदाधिकारीज्यूहरूलाई श्रीकृष्ण प्रणामी मन्दिर निजानन्द धामको तर्फबाट दोसल्ला उडाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। छोटो समयमा हामी सम्मान गर्नेछौँ र म यो सम्मान कार्यक्रममा श्रीकृष्ण प्रणामी मन्दिर निजानन्द धामका अध्यक्ष श्री दाता प्रसाद दाहालज्यू, उपाध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यू, त्यसै गरी अर्का उपाध्यक्ष मीरा तिमल सिन्हाज्यूलाई यहाँ आएर महाराष्ट्री तथा निजानन्द धामका संरक्षक गाडीपतिको चरणकमलबाट यहाँ केन्द्रीय पदाधिकारीहरूलाई दोसल्ला उडाएर सम्मान गर्नको निम्ति सहयोग गर्न विनम्र अनुरोध गर्दछु। श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्री श्यामकृष्ण शर्माज्यूलाई दोसल्ला उडाएर सम्मान गर्दै हुन जगतगुरु आचार्य श्री महाराष्ट्रीको आदेश अनुसार निजानन्द धामका संरक्षक गाडीपति सन्त श्री सुरेन्द्र गुरुजीको हातबाट श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका वर्तमान केन्द्रीय अध्यक्ष श्री श्यामकृष्ण शर्माज्यूलाई दोसल्ला उडाएर सम्मान गरिदिनु हुन महाश्रीले सम्मान गरिसक्नु भएको छ। त्यसै गरी केन्द्रीय उपाध्यक्ष श्री रामकृष्ण तिवारीज्यूलाई पनि महाराष्ट्रीको सान्निध्य गएर निजानन्द धामको तर्फबाट दोसल्ला ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु।
त्यसै गरी पण्डित श्री दिलीप प्रसाद देवकोटाजीलाई पनि उठेर महाराष्ट्रको सानिध्यमा गइदिनु म विनम्र अनुरोध गर्छु। त्यसै गरी पण्डित श्री हेम प्रसाद दाहालजी, त्यसै गरी गोपाल कृष्ण तिमल सिन्हाजी, त्यसै गरी पण्डित श्री हरिदासजी, त्यसै गरी श्रीकृष्ण प्रेमी सेवा समितिका अध्यक्ष श्री श्याम कृष्ण शर्माजी, केन्द्रीय सहकोषाध्यक्ष श्री अशोक कुमार थापाजी, श्रीकृष्ण प्रेमी युवा परिषद नेपालका केन्द्रीय महामती मञ्चमा बस्नुभएका आदरणीय केन्द्रीय पदाधिकारीज्यूहरू उहाँहरूलाई त्यहाँ महाश्रीको सानिध्यमा गइदिन विनम्र अनुरोध गर्दछु।
स्यारे धनी धनवट करे त्यारे बल बेरी न हरे बलि गया काम सराड़े चढ़े मन चिता व्यकार सरे मन चिता व्यकार सरे। साक्षात श्रीराजी श्यामा जी परम आदरणीय परम वंदनीय श्री कृष्ण प्रणामी धर्माचार्य समग्र रूपमा यहाँ सबै सुन्दर साथीका पवित्र चाडमा प्रणामको न्यानो अभियानमा चाहन्छु। प्रणाम आदरणीय सुन्दर साथी सेवा समितिका मेरा सहकर्मी साथीहरू मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूमा गर्वबद्ध प्रेम प्रणाम गर्न आदरणीय सुन्दर साथी यहाँहरू सबै सुन्दर आज हामी तेस्रो दिन महाराष्ट्रको यो नेपाल भ्रमणको आज तेस्रो दिन हो। हामी तेस्रो दिन आज बिहानैदेखि नै विभिन्न मन्दिरहरूको परिभ्रमण गरेर कालसा मन्दिरको उद्घाटन पश्चात हामी सुमरा आइपुग्यौँ। सुमराबाट 12 जिल्लाका साथीहरू रौतहट जिल्लाका साथीहरूले बडो भव्यताका साथ बडो उत्साहका साथ महाराष्ट्रको स्वागत दर्शन गर्नुभयो र यहाँहरू अहिले यहाँ निरानन्द धाम नजरपुरसम्म पनि आएर यहाँले जुन एउटा महाराष्ट्रप्रति एउटा सम्मान जनाउनु भयो त्यसको लागि सेवा समितिको तर्फबाट म हार्दिक यहाँहरूको चरण कमलमा प्रेम प्रणाम गर्न चाहन्छु। यस्ता अवसरहरू बिरलै आउँदछन्। हुन त यो कोरोना कहरको कारणले गर्दाखेरि करिब 2 वर्षदेखि महाराष्ट्रको नेपाल भ्रमण भएको थिएन। यहाँहरू सबैलाई थाहा नै छ। यो पहिलो भ्रमण भएको कारणले पनि हामीहरू महाराष्ट्रको दर्शनको लागि आतुर थियौँ र आज हामीलाई तृप्ति मिलेको छ जस्तो मलाई लाग्दछ। र यसरी आज यो सभामा एउटा इतिहास पनि रचिएको छ। श्री निजानन्द धाम यो नामैले पनि काफी छ, यसको वर्णन धेरै गरिरहनु पर्दैन। नेपालको एउटै मात्र सहकारी गाउँको रूपमा चिनिएको यस नजरपुर, त्यसमा पनि यो नजरपुरको निजानन्द धाम हामीहरू विभिन्न विद्युतीय सञ्चार माध्यमबाट पनि हेरिरहेका हुन्छौँ। महाराजजीले बिहानै उठेर सबैले ब्रह्म मुहूर्तमा नै ब्रह्मवाणीको यहाँ तालिम गराउनुहुन्छ। हामीले कोही घरमा बसी पनि हेर्न पाएका छौँ। हामी कृतज्ञ छौँ। त्यस कारणले पनि यस धामको आफ्नै महिमा छ र यहाँका बालबालिका अस्ति म एकपल्ट यहाँ आएको थिएँ केही महिना अगाडि। यहाँका साना साना बालबालिकाहरूले पनि बाणीको गायन कति राम्रोसँग बाणी गायन गर्नुभएको थियो। यसरी सुसंस्कृत बनाएपछि हाम्रो धर्मको भविष्य उज्जवल छ भन्ने मलाई लाग्दछ र धर्मको ज्योति यस निजानन्द धाम नजरपुरबाट प्रज्वलित भएको मैले महसुस गरेको छु। र अब मैले धेरै कुरा नबोलिकन हामीले त सुन्नुपर्ने धेरै बोल्नुभन्दा पनि परम आदरणीय परम वन्दनीय महाराज श्री यहाँ हुनुहुन्छ। उहाँका मुखारबिन्दबाट हामीले अमृत वचनहरू सुन्नु नै पर्दछ र आज यहाँ गाडीपतिको रूपमा यो आसीनहरू हाम्रो आदरणीय सन्त सुरेन्द्र महाराजजी, उहाँका चरण कमलमा प्रेम प्रणाम गर्न चाहन्छु। यहाँले जुन समाजमा एउटा योगदान पुर्याउनु भएको छ धर्म उन्नतिको उन्नयनको लागि, त्यसको अझ कीर्ति फैलिँदै जाओस्। हामी सुन्दर साथहरूले उहाँको चरणको हामीले धेरै नै फाइदा लिँदै जान पाऊँ। राज्यसँग यही प्रार्थना गर्दै यहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र अन्तमा यहाँ जो सुन्दर साथहरू यहाँ आइदिनु भएको छ यति राम्रोसँग महाराज श्रीको आशीर्वाद सुन्नको लागि सबै सुन्दर साथीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दै मेरा शब्दहरूलाई विराम दिन चाहन्छु। प्रणाम। बोलिए श्री कृष्ण कन्हैया लाल की। श्री प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्री श्याम शर्माज्यूले सार्वजनिक कुराहरू राखेर गइसक्नु भएको छ। अब म श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धामका संरक्षक गाडीपति सन्त श्री स्वतन्त्र गुरुजीलाई आफिल पत्र सँगसँगै टिका प्रसाद कार्यक्रम रहेको हुनाले अलि भिड नगरिदिनु विनम्र अनुरोध गर्दछु।
बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को, श्री पांच नौतनपुरी धाम को, जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराज को, समस्त सुंदर साथ को, संपूर्ण प्राणी मात्र को, बोलो श्री सदगुरु महाराज को। प्रिय सुदशा जी, प्रियतम परमात्मा अक्षराते श्री कृष्ण जी शिराजी महाराज को अतिशय अनुकंपा हामी सबैको जीवनमा सधैँ बसेको छ, प्रभावित भइरहेको छ। श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराजको पावन चरण हामीले प्राप्त गरेका छौँ। आज हामी धन्यवादी छौँ। यस पवित्र घडीमा यहाँ उपस्थित केन्द्रीय समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, श्री कृष्ण प्रणामी युवा परिषद नेपाल, श्री कृष्ण प्रणामी बालिका समितिका सम्पूर्ण पदाधिकारीज्यू लगायत परमात्माका अति निकट रहने सबै सुन्दर सार्वजनिकको हृदय मन्दिरमा विराजमान प्रियतमको दिव्य स्वरूपलाई कोटि कोटि प्रेम प्रणाम। प्रिय सुन्दर सार्जी, WHOले एउटा डेफिनेसन दिएको छ, अ पर्सन इज सेड टु बी हेल्दी इफ ही इज हेल्दी फिजिकली, मेन्टली, सोसियली एन्ड स्पिरिचुअली। विश्व स्वास्थ्य संगठनले एउटा सुन्दर परिभाषा दिएको छ व्यक्तिलाई सार्थक रूपमा व्यक्ति बनाउनको लागि। यदि एउटा व्यक्ति स्वस्थ बन्नु छ भने सबभन्दा पहिले वो शारीरिक रूपमा स्वस्थ हुनुपर्दछ। शारीरिक रूपमा स्वस्थ मात्र भएर पुग्दैन, हेर्दाखेरि बलियो बाङ्गो देखिएला, रातो पिरो पनि देखिन सक्छ, तर ऊ मानसिक रूपमा पनि स्वस्थ हुनु जरुरी छ। मन त्यसको निर्मल हुनुपर्दछ, प्युरिफाइड स्टेट अफ माइन्ड, मनको एउटा निर्मल अवस्थामा उनिस्दै आउनुपर्दछ, प्रसन्न चित्त भएको व्यक्तित्वको निर्माण। त्यसै गरी तेस्रो छ सामाजिक स्वास्थ्यमा पनि उसको स्वस्थता हुनुपर्दछ, अर्थात् परिवारको बिचको सम्बन्ध, समाजको बिचको सम्बन्ध, समग्र राष्ट्रमा जुन प्रकारको उसको पोजिटिभ भाइब्रेसन फैलिनुपर्ने हो विश्वमा, त्यो सामाजिक स्वास्थ्यले दिशानिर्देश गरेको हुन्छ। र अन्तमा छ आध्यात्मिक स्वास्थ्य, स्पिरिचुअल हेल्थ, त्यो बिना अधुरो छ जीवन। विश्व स्वास्थ्य संगठनले दिएको यो परिभाषा हो। आध्यात्मिक स्वास्थ्यमा म को हुँ, कहाँबाट आएको हुँ, मेरो चेतनाको केन्द्रबिन्दु कहाँ हो, जसलाई मोडर्न फिजिक्सले, भौतिक विज्ञानले इलेक्ट्रोन रिजर्भवायर भन्ने व्याख्या गर्ने प्रयास गरेको छ। त्यो सारा चेतनाहरूको केन्द्रबिन्दुको रूपमा व्याख्या गर्ने प्रयास गरेको छ। त्यो परमात्मालाई जान्नु र उहाँको यो अंश आत्माको रूपमा यो शरीरमा जुन रहेको छ त्यसलाई जान्ने प्रयास गर्नु, त्यो जीवनको हाम्रो सबभन्दा महत्त्वपूर्ण विषय हो। यी चारवटा चिजलाई हामीले आफ्नो जीवनमा अङ्गीकार गर्नको लागि विशेष गरी हामीले वर्षौँदेखि प्रयास गर्दै आएका छौँ। अहिले कार्तिक 1 गतेदेखि, अस्ति गएको कार्तिक 1 गतेदेखि एउटा कार्यक्रम प्रारम्भ गर्ने हामीले सबैमा सुन्दर साथमा जानकारी गराएका थियौँ, तर त्यसलाई रोकेर 2-3 दिन रोकेर पूज्य महाराजको मुखारबिन्दबाट आशीर्वचनको माध्यमद्वारा यी भाइ बहिनीहरू जो जोडिन आउनु भएको छ, यी चारवटा नै स्वास्थ्यलाई समेट्दै व्यक्तित्व विकास र आध्यात्मिक जागरण नामको 4 महिने कोर्स निजानन्द धाम नगरपुरले यसपटकदेखि प्रारम्भ गर्ने घोषणा गरेको छ, प्रयास गरेको छ। त्यसै सिलसिलामा टाढादेखि भाइ बहिनीहरूको उपस्थिति छ। प्रिय सुन्दर साथी,
हामीले आध्यात्मिकतालाई जीवनको सबैभन्दा महत्त्वपूर्ण छाहारी मानेर छाता मानेर भौतिक प्रगति गर्दै जानुपर्ने आवश्यकता छ। पश्चिमको धरातल भौतिक रूपमा धेरै माथि पुग्यो, चन्द्रमामा पाइला टेक्यो, मङ्गल ग्रहतर्फको यात्रा निरन्तर अगाडि बढिरहेको छ। तर आध्यात्मिक रूपमा अपुरो अधुरो हुनाले निराश र प्रत्येक 3 जनामा 1 जना डिप्रेसनको दबाई गोली खाएर सुत्नुपर्ने हुन्छ। त्यस्तो अधुरो जीवन बाँच्न बाध्य छन्। तर हामी पूर्वीय संस्कृतिमा बाँच्नेहरू पनि आध्यात्मिकतामा ओतप्रोत छौँ, तर भौतिक समृद्धिको अभावमा गरिबीको जीवन बाँच्न पनि बाध्य छौँ। त्यो पनि अधुरै हो। हामीले आध्यात्मिकताको छाहारीमा रहेर भौतिक समृद्धि आफै प्राप्त गर्दै जानेछौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा आध्यात्मिकलाई जगमा राखेर बलियो घर बनाउनु पर्नेछ, विशाल बिल्डिङ बनाउनु पर्नेछ। फाउन्डेसन मस्ट बी स्ट्रङ इनफ टु किप द इन्टायर बिल्डिङ सेफ। एउटा भवनलाई बलियो बनाउनु छ भने जग बलियो हुनुपर्ने आवश्यकता छ। त्यो जगमा आध्यात्मिकता छ। त्यही आध्यात्मिकतालाई बलियो बनाउने सिलसिलामा हामीले सानोभन्दा सानो प्रयास निरन्तर रूपमा गरिरहेका छौँ। निजानन्द धाम 60 वर्षदेखि निरन्तर रूपमा हाम्रा गुरुजनहरूको मार्गनिर्देशनमा वाणी प्रशिक्षण, चर्चनी विराटका अनेक प्रशिक्षणहरू चलिरहेकै छ। त्यसको निरन्तरता अहिले पनि चलिरहेको छ। आजभोलि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि हामीले प्रसारणको माध्यमद्वारा पनि निरन्तर रूपमा यसलाई अगाडि बढिरहेकै छौँ। यसै सिलसिलामा हामीले फिजिकली अपियरेन्समा भौतिक रूपमा यहाँ उपस्थिति गराएरै विद्यार्थीहरूलाई 4 महिना राम्रोसँग सिकाएर उनीहरूको व्यक्तित्व पनि असाध्यै पोजिटिभ बनोस्, असाध्यै विनम्रताले भरिएको जीवनशैली रहोस्, डाउन टु अर्थ एटिच्युड होस्। ज्ञान हामीले धेरै दियौँ, तर ज्ञानमा प्रेम नहुनाले अहङ्कार बढ्दै गएको छ दिन प्रतिदिन शिक्षा दिनेहरूमा पनि, ज्ञानीहरूमा पनि, प्रचारकहरूमा पनि। त्यस कारणले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा डाउन टु अर्थ एटिच्युड विकास गर्नको लागि साह्रै विनम्रताको भाव विकास गर्ने र प्रेमको भाव विकास गर्दै लोभ बिनाको असाध्यै आदर र सम्मान गर्ने एकअर्कालाई त्यस्तो खालको एउटा सरल व्यक्तित्व, सहज व्यक्तित्व निर्माण गर्दै आध्यात्मिकताको शिक्षा अलिकति पनि ज्योति फैलाउन सकिन्छ कि भन्ने आशामा प्रयास गरिँदैछ। त्यसै सिलसिलामा आज यसको समुद्घाटन पनि हामीले यहाँ गर्दैछौँ। समुद्घाटनको लागि तयारी पनि गर्दैछौँ। भाइहरू तयारी गरिरहेकै हुनुहुन्छ र पक्कै पनि मन लागेको छ। त्यो सिलसिला यही सिलसिलामा पूज्य महाराजको मुखारबिन्दबाट हामीले आशीर्वचन पनि श्रवण गर्दैछौँ। तयार भएको भए अब हामी समुद्घाटनतर्फ अगाडि बढ्नेछौँ। प्रिय सुन्दर साहबजी, हामीलाई राजी महाराजले असाध्यै प्रेरणा दिनुहुन्छ। एकदम विनम्र बन्दै आध्यात्मिकताको यो ज्योतिलाई फैलाउनको लागि एउटा नवीन यात्रामा हिँड्ने अवसर मैले पनि पाएको छु। जीवनमा वर्षौँदेखि समय नआइकन केही पनि हुँदो रहेछ। मैन प्रपोजेस गड डिस्पोजेस भनिन्छ। मैन प्रपोजेस गड डिस्पोजेस। मान्छे सोच्छ एक थरी, विचार गर्छ एक थरी, परमात्माले सोचेको हुन्छ अर्कै थरी। उहाँले हाम्रो लागि जे बेस्ट हुन्छ त्यही दिनुहुन्छ, पर्खाएर दिनुहुन्छ, प्रतीक्षा गराएर दिनुहुन्छ। यति सहज रूपमा अब बुझिसकिएको छ यो कुरा कि जस्तो छ जे छ त्योभन्दा बेस्ट मेरो जीवनमा केही पनि छैन। त्यो कृपाको पात्र जीवनमा उत्रेको छ भन्ने भाव जब जानिँदै गयो, उत्रिँदै गयो, त्यसपछि जीवन साँच्चै नै सुन्दर र आनन्दको अनुभूति हुँदै गएको छ दिन प्रतिदिन। त्यस भएर प्रतीक्षाको घडी पनि सायद पुरा भएको छ। पूज्य महाराजजीको पावन चरण यहाँ परेको छ र पूज्य महाराजजीको वरदहस्तबाट हिजो यो नयाँ चोला धारण गर्ने अवसर पनि प्राप्त भयो र यहाँ निरन्तर रूपमा चलिरहेको जो सिलसिला छ त्यसैको निरन्तरताको रूपमा यहाँ एउटा विधिवत रूपमा अहिले भर्खर हामीले श्रवण पनि गऱ्यौँ। म हमेसा पूज्य महाराजजीको चरणको रज प्राप्ति भइरहेको छ, आशीर्वाद प्राप्त भइरहेको छ। नवदुर्परी धाममा वर्षौँसम्म पूज्य महाराजजीको चरणमा लोटपोट गर्दै जीवन बितेको छ र गुरुजनहरूको आशीर्वाद पनि छ। हामी सबैको सामूहिक प्रयासले हामीले सुन्दर साथमा प्रेमको भाव बढाउँदै असाध्यै आत्मीय भावको साथमा आफ्नो जीवन यात्रालाई अगाडि बढ्नुपर्नेछ। फाइनल डेस्टिनेसनमा गन्तव्यमा पुर्याउनुपर्नेछ भन्दै भन्दै मैले मेरा शब्दहरूलाई यही विश्राम गरेँ। बोलो श्री कृष्ण कन्हैया लालको। श्री सुन्दर साहबजी, अब हामी 4 महिने त्यो जुन कक्षा सन्तान हुँदैछ त्यसको समुद्घाटन, त्यसपछि पूज्य महाराजजीको आशीर्वादको कार्यक्रमलाई यहाँ अगाडि बढाउँदैछौँ। त्यो 4 महिनासम्म भाइ बहिनीहरूले असाध्यै विनम्रताको साथमा
राइट फ्रम द बिगिनिङ सधैँ सुरुवातदेखि नै म सिक्छु र केही गरेर जान्छु, सिक्छु सिकाउनको लागि, गुरु बन्नको लागि होइन, मेरो आफूलाई जीवनलाई परिपुष्ट गराउनको लागि र समाजलाई अलिकति भए पनि सुगन्ध दिनको लागि मैले सिक्नुपर्छ भन्ने भाव विद्यार्थी भाइ बहिनीमा यो पढाउने नै छ पक्कै पनि। उहाँहरूलाई पनि शुभकामना दिँदै दिँदै अब समुद्घाटन कार्यक्रमलाई हामी अगाडि बढाउने प्रयास गर्दैछौँ। बोलो श्री कृष्ण कन्हैया लालको, सद्गुरु महाराज को, प्राणनाथ प्यारे को, समस्त सुंदर साथ को, राजश्याम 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 कहिए, राजश्याम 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 कहिए, जेहि विधरा के राज सोहि विध रहिए, जेहि विधरा के राज सोहि विध रहिए, राजश्याम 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 कहिए, राजश्याम। श्री कृष्णपुराणी धर्मराचार्य जगद्गुरु आचार्य श्री कृष्णमणि महाराज जी को आज्ञा अनुसार हाम्रो यस प्राविधिक भाइहरूद्वारा यस श्री कृष्णपुराणी मन्दिर निजानन्द धामद्वारा सञ्चालन गर्न लागेको 4 महिने आध्यात्मिक शिविर कार्यक्रमको समुद्घाटन हुन गइरहेको छ। भाइहरूलाई प्रोजेक्टरको माध्यमबाट यहाँ देखाइदिनु विनम्र अनुरोध गर्दै अब म पूज्य वन्दनीय जगद्गुरु आचार्य श्री कृष्णमणिजी महाराजको चरण कमलमा आशीर्वचनको लागि विनम्र अनुरोध गर्दछु। प्रणाम। प्यारे सुन्दर साथजी, पूज्य महाराजजीको आशीर्वचन पश्चात हाम्रो युवा परिषदका भाइहरूले त्यहाँ स्वयंसेवकको लागि त्यहाँ खटिदिनु हुनेछ। पालै पालो महाराजजीको अगाडिबाट हामीले टिका ग्रहण गर्दै हामी यो बाटोबाट हामी निस्कनेछौँ। अब पूज्य महाराजजीको आशीर्वचन हुनेछ। सबै सुन्दर साथजीहरूलाई शान्त भएर केही समय धरि लागेर दिनको विनम्र गर्दछु। श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को, आज देखी नहीं निजानंद धाम को गादीपति को रूप में सुनिश्चित हुनुभएका हाम्रा आदरणीय श्री सुरेन्द्र जी, उहाँले अब अलिकति गादीपति भनेको महन्त, गादीपति महन्त एउटै कुरो हुन्छ। अनि महन्त भएपछि हुन त वेश लिँदै सन्यासी हुँदै नामकरण हुन्छ हो नयाँ। अनि यहाँले आज जहाजमा कुरोकानी गर्दै हुनुहुन्थ्यो। अनि अब हतार हतार के विचार गर्ने, फेरि त्यसको लागि विचार गरेर अगाडि बढाउँला। तर उहाँ पहिलेदेखि नै यहाँ रहेर बालबालिकाहरूदेखि लिएर युवाहरू, ठुला बडाहरू सबैलाई धर्मको ज्ञान उपदेश र संस्कार सिंचनका कार्य गर्दै आउनुभएको हाम्रो अध्यक्षजीले पनि भन्नुभयो,
कि बिहानैदेखि लिएर विभिन्न प्रकारका प्रशिक्षणका कार्यहरू समय समयमा चलिरहन्छन्। अनि यसपालि पनि यो 4 महिने कोर्स उहाँले डिजाइन गर्नुभएको मलाई लाग्दछ कि अति राम्रो कुरो हो। हामीले केही अवधिका कोर्सहरू तयार गरेर हाम्रो समाजका सबै व्यक्तिहरूलाई प्रशिक्षित गर्ने कार्य गर्यौँ भने यो ठुलो कार्य हुनेछ। हिजो आज बुद्धिको आधारले विचार गरिन्छ, त्यस कारणले तर्क पहिला आउँछ, यो किन हो कसरी हो। पहिला श्रद्धा थियो भने आज तर्क छ। त्यस कारणले ज्ञान प्राप्त गर्नु, प्रशिक्षित हुनु अति आवश्यक छ। पुराना समयका जति पनि आमै बाबैहरू हुनुहुन्थ्यो उहाँले सम्भवतः वाणीका चौपाइहरूमा एउटा दुईटा चौपाइहरू कतिले याद गर्नुभएको हुन्थ्यो होला, नभएदेखि त्यो पनि याद हुँदैन थियो। र पनि पूर्ण ब्रह्म परमात्मा श्री राज्यप्रति उहाँहरूको श्रद्धा यति अटुट हुन्थ्यो कि उहाँले त्यही श्रद्धाको आधारले राज्यको अनुभव गर्नुहुन्थ्यो। त्यो समय समयको प्रभाव हो। आज भौतिक वस्तुको आकर्षणले गर्दाखेरि मन पनि चलायमान बनिन्छ। त्यस कारणले धर्ममा पनि विभिन्न प्रकारका तर्कहरू आउँछन्। यो किन यसो हो, कसरी यसो हो, ती विभिन्न कुराहरू मनमा आइराखेका हुन्छन्। तिनीहरूमा कति जिज्ञासाको रूपमा आउँछन् भनेदेखि कतिले मन अझै पनि ज्यादा चलायमान रह्यो भने त्यो मनलाई अझै विचलित गरिदिन्छ। त्यस कारणले ज्ञानको साथमा श्रद्धा अथवा भक्ति भनौँ त्यसको पनि ठुलो आवश्यकता पर्दछ। र पनि आजको समय भक्ति प्रधान भन्दा ज्ञान प्रधान छ। यदि हामीले धर्मको कुरो जान्यौँ भने पनि, तर हुन त आजको युग धर्म भन्दा पनि अर्थ प्रधान छ। अर्थ प्रधान भन्नुको तात्पर्य सबै कुरो सम्पत्तिमा केन्द्रित छ। हर कुरोको मापदण्ड सम्पत्ति छ, त्यो भइसकेको छ। यस्तो समयमा हामीले श्रद्धा पनि राख्नु र साथसाथमा ज्ञान पनि प्राप्त गर्नु अति आवश्यक छ। तर्क बुद्धि बढिरहेको परिस्थितिमा हामीले धर्मको केही सामान्य जानकारी त अवश्य नै प्राप्त गर्नु पर्दछ। अनि कति कुराहरूको समाधान पनि हुनु पर्दछ। हुन त श्रद्धालाई समाधान भनेर पनि भनिएको छ। यदि मनका शङ्का कुशङ्काहरूको समाधान भयो भने अनि श्रद्धा स्थिर हुन्छ। जब त्यो श्रद्धा स्थिर हुन्छ त्यसलाई नै निष्ठा भनेर भनिएको छ। त्यो निश्चल हुन्छ। अब यताउता विचलित हुँदैन। कतिपय व्यक्तिहरूको श्रद्धा विचलित हुन्छ, तर त्यो श्रद्धा जब निष्ठामा परिणत हुन्छ त्यसपछि अब कहिले पनि विचलित हुँदैन। पूर्ण ब्रह्म परमात्मा प्रति हाम्रो पनि त्यस्तै प्रकारको निष्ठा हुनुपर्दछ। उहाँको गुण अथवा उहाँको कृपा भनौँ, उसले नै यो सम्पूर्ण संसार चलिरहेको छ। हामी परमात्मालाई जान्नको लागि प्रयत्न गर्दछौँ,
पूर्ण रूपले त जान्न सक्दैन। यसरी कुनै कुरोलाई हामी जान्न सक्छौँ। जस्तो यो एउटा सानो डिभाइस फोनको, अब यसको हामीले टाढैबाट हेर्दाखेरि पनि यो यसको 31 इन्चको स्क्रिन रहेछ भनेर अनुमान गर्न सक्छौँ। भन्नुको तात्पर्य यो प्रकारको रहेछ त हामीले यसलाई टाढैबाट पनि यसो हेरेर नाप्न सक्छौँ। भौतिक वस्तुहरूमा यो हुन सक्छ, तर परमात्माको विषयमा यो हुन सक्दैन। परमात्माको विषयमा जानकारी हुन्छ, तर परमात्मा यस्तै नै हुनुहुन्छ भनेर हामी उहाँलाई फिक्स गर्न सक्दैनौँ। जति पनि फिक्स गरिएका कुराहरू छन् यी सबै काल्पनिक छन्, तर परमात्मा स्वयं सत्य हुनुहुन्छ। त्यसकारणले परमात्माको विषयमा हामीले जान्ने प्रयत्न गर्दा केही न केही थोरै हामी जान्न सक्छौँ। परमात्माको गुण स्वभाव, राज्यको गुण स्वभाव हामीले केही जान्यौँ भनेदेखि रीतभातहरू परमधामको विषयमा पनि हामी थोरै नै जान्न सक्छौँ। तर परमधामको रीत नेचर भनौँ न, यो जस्तो अब नेचर भन्नाले यो परिवर्तनशील यो जगतको कुरो होइन, तर परमधामको नेचर भन्नुभन्दा पनि उसलाई परिपाटी रीति त्यो हामीले बुझ्यौँ भने हामीलाई अलिकति सजिलो पर्दछ। यो यस्तो मनमा कुशंकाहरू आउँदैन। त्यसकारणले धर्मको विषयमा अलिकति गहिरिएर जान्नु पर्दछ। हुन त सबै सुन्दर साथले जान्नुपर्ने हो, तर त्यो मौका प्राप्त हुँदैन सबैलाई। त्यसकारणले सबैले यो लाभ प्राप्त गर्दैनन्। जो यहाँ नजरपुरमा लाभ प्राप्त भइरहेको छ सबै सुन्नत साथलाई, त्यो लाभ सबै ठाउँमा प्राप्त हुन सक्दैन। र पनि हामी यो भन्न सक्छौँ कि अब सुविधा बढ्यो। यदि चाहेको खण्डमा यो संसारको कुनै पनि कुनामा बस्ने व्यक्तिले पनि धर्मको ज्ञान प्राप्त गर्छु भन्यो भनेदेखि उसले धेरै कुरो जान्न सक्छ। हिजो आज यो विभिन्न प्रकारका मिडियाहरू आए अनि हाम्रा यो युवा पिँढीहरूले सोशल मिडियाको उपयोग फोटोहरू अपलोड गर्ने, लाइक गर्ने, यिनै कुराहरूमा ज्यादा गरिएको छ। तर त्यसको उपयोग धर्मको कुरो जान्नका लागि गर्नुपर्ने हो, राम्रो कामको लागि गर्नुपर्छ नि। त्यो गरियो भनेदेखि हर चिजको सदुपयोग मानिन्छ। अन्यथा यति समय यो फेसबुक र अरू के उसमा ये सोशल मिडिया प्लेटफर्ममा गएर यति ज्यादा समय बर्बाद गर्ने गर्दछन् कि त्यसले गर्दाखेरि उनीहरूलाई जीवन के हो त्यो पनि थाहा हुँदैन। अनि सानोतिनो केही कठिनाई आयो भनेदेखि त्यस्ता व्यक्तिहरू फेरि सुसाइड गर्न थाल्दछन्। त्यो ठुलो अज्ञानता हो। जीवन के हो भन्ने कुरो नजानेर अनि उनीहरूले त्यस्तो कार्य गर्दछन्। त्यसकारणले युवाहरूमा धर्मको धेरै आवश्यकता छ, ज्ञानको धेरै आवश्यकता छ। जो ज्ञानी हुन्छन्, समझदार हुन्छन्, धर्मको विषयमा राम्ररी कुरो बुझ्दछन्, उनीहरूले कहिल्यै पनि यो सोसाइटी या यस्तो प्रकारको यो अति कमजोर विचार दिमागमा ल्याउँदैन। उनीहरू सशक्त भएर अगाडि बढ्दछन्।
त्यस कारणले धर्मको ज्ञान प्राप्त गर्नुपर्दछ। हिजो आज जुन समस्या आइराखेको छ, यो कोरोनाको समयमा त मान्छेलाई काम पनि प्राप्त भएन, बाहिर जान आउन पनि रेस्ट्रिक्सन आयो, अनि यी विभिन्न प्रकारका मिडिया, इलेक्ट्रोनिक्स मिडिया भन्ने हुन्छ, सोसियल मिडिया पनि इलेक्ट्रोनिक्समै आउँछ र पनि सोसियल मिडियालाई अलिक सरल रूपमा भिन्न प्रकारले देखिन्छ। त्यसमा व्यक्तिले पनि आफ्नो इन्भल्भमेन्ट गर्न सक्छन्, राख्न सक्छन्। त्यस कारणले गर्दाखेरि यसलाई सोसियल मिडिया भनियो। हुन त यो इलेक्ट्रोनिक्स टाइपकै हो, यसको हामीले सदुपयोग गर्नुपर्दछ। यो कोरोना कालमा यसको पनि दुरुपयोग भयो। एक त आर्थिक कठिनाई आयो, अर्को यो समय यस्तो फाल्तु काममा गयो। त्यसले गर्दाखेरि मनुष्यलाई त्यो आफ्नो जीवनलाई सस्टेन गर्नको लागि पनि मुस्किल पर्ने परिस्थिति आयो। त्यस कारणले कति व्यक्तिहरूले कमजोर विचार आफ्नो दिमागमा ल्याएर केही न केही नगर्ने कार्यहरू पनि गरे। यस सन्दर्भमा जो व्यक्ति धार्मिक हुन्छ उसले धर्मलाई जान्ने जिज्ञासा राख्छ। म पनि केही न केही अनुभव गरौँ भन्ने मनमा जिज्ञासा राख्छ र त्यो प्रकारको प्रयत्न गर्छ। पोजिटिभ रहेर जीवनमा सधैँ पोजिटिभ रहनु पर्दछ अनि अगाडि बढ्छ भनेदेखि त्यो व्यक्तिलाई अवश्य नै लाभ प्राप्त हुन्छ। अब कति हुन्छ त्यो उनीहरूको प्रयत्नमा प्रयत्न गर्दछ, उनीहरूको निष्ठामा प्रयत्न गर्दछ, अनि कति कुराहरू पूर्वजन्मसँग पनि जोडिएका हुन्छ। त्यसले गर्दाखेरि प्रतिभा पूर्वजन्मको आधारले प्राप्त हुन्छ अनि त्यो प्रतिभालाई निखार्नका लागि यदि कसैले परिश्रम गर्दछ ज्ञान प्राप्त गर्न र साधनामा, अनि त्यसको प्रतिभाको निखार आउँछ अनि त्यो निखार चाहिँ धेरै नै आनन्ददायी हुन्छ। यसरी हामीले जीवनमा आनन्दको अनुभव गर्नुपर्छ। आज बडा दशैंको अन्तिम दिन हो अनि शरद पूर्णिमाको दिन पनि हो। हिजो सद्गुरु श्री देवचन्द्रजी महाराजको प्राकट्यको दिन थियो। हामी जसको कारणले स्वयंलाई सुन्दर साथ भन्ने गर्दछौँ वहाँ सद्गुरु श्री देवचन्द्रजी महाराज हुनुहुन्छ। उहाँको प्राकट्य भन्नुको तात्पर्य हाम्रो सुन्दर साथ नामाकरण हुनु त्यसको बाटो। त्यस कारणले हामी त अहिलेको यो समयमा भनौँ यहाँ हामी भाग्यशाली छौँ। सद्गुरुको प्राकट्यको अवसर पनि, यता दशैंको अवसर, अर्कोतिर शरद पूर्णिमाको यी सम्पूर्ण संयोग एक साथमा प्राप्त भयो। कहिलेकाहीँ यस्तो अवसर प्राप्त हुन्छ। त्यस कारणले हामी ज्यादाभन्दा ज्यादा भक्ति गरौँ, सुन्दर साथमा प्रेम भाव सौहार्द बढोस्। यहाँ नजरपुरमा केही विशेषताहरू छन्। हामी पनि पहिलोपल्ट नजरपुर आउँदाखेरि राति अँध्यारोमा आएको थियो अनि त्यतिखेर त यो गाउँमा बिजुलीको व्यवस्था पनि थिएन। अनि त्यो दियाहरू जलाएर अनि त्यसैको उज्यालोमा हामी आएका। अनि यो नजरपुर आउने मुहुर्त चाहिँ त्यो आरम्भदेखि नै रातिको परेछ। त्यस कारणले छिटै आउँ भन्दै पनि रात परिहाल्छ। हाम्रो हिसाबले त यो पनि एउटा विशेषता भयो। तर यहाँको जुन विशेषता छ, यो एउटा निरामिष गाउँ हो।
सुन्दर साथको गाउँ हो अनि सबैको श्रद्धा धर्मप्रति राम्रो छ, अटुट श्रद्धा छ। अनि त्यसमा अझै सुगन्ध हाम्रो सुरेन्द्रजी धेरै वर्षदेखि यहाँ रहेर सबैलाई सिकाउँदै गर्नुभएको छ। त्योभन्दा पहिला पनि हुन त हाम्रो दाताजीहरूले पनि सिकाउने काम गर्नुभएको। अनि अर्का महानुभाव हुनुहुन्छ यहाँ पछाडि, यहाँ पन्नीजी, अनि अर्का पन्नीजी पनि यो गाउँकै हेमप्रसादजी, उहाँले पनि सिकाउने नै काम गर्नुभएको। यहाँ कति गर्नुभयो थाहा छैन, तर काठमाडौँ गएर पनि उहाँले सिकाउने काम धेरै गर्नुभयो, धेरै व्यक्तिहरूलाई तयार पनि गर्नुभयो। यो परम्परा यहाँको राम्रो छ, यो एउटा विशेषता। अब यसलाई निजानन्द धाम बनियो भनेदेखि यहाँ बस्ने सबैले निजानन्दको अनुभव गर्नु पर्यो नि। निजानन्द भनेको के त भन्दाखेरि निज भनेको स्वयं, स्वयंको आनन्द। यदि हामीले शरीरलाई स्वयं मान्यौँ भनेदेखि हुनसक्छ यो शरीरका कुनै सानातिना खुसीका कुराहरू त्यसलाई हामीले आनन्द मानौँला। कति व्यक्तिहरूले इन्द्रियलाई स्वयं मानेको हुन्छ, कतिले मनलाई स्वयं मानेको हुन्छ, कतिले बुद्धिलाई स्वयं मानेको हुन्छ। त्यहाँदेखि मास्तिरको स्टेटमा सोपानमा जाने व्यक्तिहरू भने यो संसारमा थोरै नै हुन्छ। श्रीकृष्ण प्रणामी परम्परामा यो मनदेखि पनि अगाडि, बुद्धिदेखि पनि अगाडि, चित्तदेखि पनि अगाडि जुन चेतन छ, चेतना छ शरीरलाई चलाउने, त्यो नै म हुँ, त्यो आत्मा नै म हुँ भनेर हामीले स्वयंलाई आत्माको रूपमा अनुभव गर्नुपर्दछ भन्ने उपदेश यो परम्परामा दिइएको छ। भनेदेखि यो आत्माको आनन्द यो नै निजानन्द हो। सद्गुरु श्री देवचन्द्रजी महाराजले पहिला यो आनन्दको अनुभव गर्नुभयो यो धराधाममा। अनि त्यसपछि उहाँले अरूलाई पनि जो व्यक्तिहरू उहाँको सम्पर्कमा आए, जसले पूर्ण ब्रह्म परमात्मालाई चिन्नका लागि प्रयत्न गरे, ती व्यक्तिहरूले आफूलाई पनि चिने। त्यसकारणले निजानन्दको उनीहरूले अनुभव गरे। गर्दै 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 आजसम्म यो निजानन्दको परिपाटी चलिरहेको छ। अनि यहाँ निजानन्द धाम तपाईहरुले सुनिश्चित गर्नुभएको यो स्थानलाई भनेदेखि सबैले निजानन्दको अनुभव गर्नका लागि प्रयत्न गर्नुपर्छ। त्यो निश्चय गरेर अगाडि बढ्नुहोस् है। त्यसको लागि हामीले ज्ञान पनि प्राप्त गर्नुपर्दछ, साधना पनि प्राप्त गर्नुपर्दछ, जसले गर्दाखेरि हाम्रा शङ्काहरूको समाधान हुन्छ अनि भित्रबाट आनन्दको अनुभव हुन्छ। त्यो आनन्दको अनुभव नै निजानन्द हो, आत्माको आनन्द हो। आत्माको आनन्द गर्यो, प्राप्त गर्यो भनेदेखि परमात्माको आनन्दको पनि उसले अनुभव गर्न सक्दछ। यसरी आत्मा यथार्थमा जागृत हुन्छ। यो नै जीवनको शिक्षा हो, जीविकाको शिक्षा। यो शरीर चलाउन सम्मको हामी यो दुनियाँमा धेरै खर्च गरेर प्राप्त गर्दछौँ, तर जीवनको शिक्षा प्राप्त गर्नको लागि त्यो प्रकारका इन्स्टिट्युसनहरू पनि सीमित मात्रामा छन् भनेदेखि यो पनि प्राप्त गर्ने चिज हो। यसको लागि पनि हामीले केही परिश्रम गर्नु पर्यो, केही खर्च परेको खण्डमा गर्नु पर्यो भन्ने भावना हामीहरूमा हुँदैन। यो भावनालाई पनि हामीले विकसित गर्न पर्दछ। जीविकाको शिक्षाको लागि हामीले धेरै धनको खर्च गर्यौं, समयको खर्च गर्यौं,
भनेदेखि जीवनको शिक्षाको लागि पनि हामीले थोरै खर्च गर्नुपर्दछ र जीवनको शिक्षा प्राप्त गर्नुपर्दछ। जबसम्म जीवनको शिक्षा प्राप्त हुन सक्दैन तबसम्म व्यक्तिको मन विचलित हुन्छ अनि कतिपय व्यक्तिहरू त सुसाइड गर्नुतिर पनि जान्छन्, कतिपय व्यक्तिहरू समाजदेखि नै कटअफ भएर गएका हुन्छन्, कतिपय व्यक्तिहरू डिप्रेस्ड भइरहेका हुन्छन्। यस्तो स्थितिमा यदि कसैले निजानन्दको अनुभव गर्यो भनेदेखि त्यो व्यक्ति त कहिल्यै पनि डिप्रेस्ड हुँदैन। त्यो सधैँ परमात्माको कृपाको लहरै आवे मेहेर सागर, अघि तपाईँहरूले पाठ गर्दै हुनुहुन्थ्यो, त्यो कृपाको लहर तरङ्गहरू उठिरहेको छ, त्यो उसले हेर्न लाग्दछ। आज बडा दशैंको तपाईँहरूलाई धेरै धेरै शुभकामना अनि निजानन्दको अनुभव गर्नका लागि अगाडि बढ्नुहोस्, यसको लागि पनि धेरै शुभकामना। अब तिहार पनि आउँदैछ, त्यसको लागि पनि एडभान्समा शुभकामना दिँदै म दुई शब्दलाई यही नै विराम दिँदैछु। बोलिए कन्हैया लाल की। पूज्यवर वन्दनीय आचार्य श्री कृष्णमणि महाराजबाट हामीलाई शुभ आशीर्वाद बक्स भएको छ। प्यारे सुन्दर साथजी एकछिन धरि धारण गरिदिनु होला। महाश्रीको हातबाट यहाँ टिका प्रसादको कार्यक्रम रहेको छ। आज यस निजानन्द धाममा आज रात पर्ने छैन, किनभने आज यो पुरै जागरणको रात हो। त्यस कारणले गर्दाखेरि तपाईँले धेरै छट नपठाउनु होला। एकछिन धरि गर्नु होला। यो सानो कार्यक्रम छ। 2071 सालमा यस श्रीकृष्ण प्राणी मन्दिर नजरपुरमा 108 पारायण जुन महोत्सव भएको थियो, त्यसमा आद्य धर्म पीठाधीश्वर जगद्गुरु महाश्रीहरूको सानिध्यतामा निजानन्द धामको घोषणा भएको थियो। त्यो हामीले नामकरण गरिएको होइन। हामीले यस नजरपुरलाई सुन्दर धाम भनेर हामीले नामकरण गरेर एउटा मिडियाको माध्यमबाट हामीले अगाडि बढाइरहेको अवस्था थियो। हामीले महाराष्ट्रीहरूमा यो कुरा लगेर बिन्ती भाउ गऱ्यौँ, यस नजरपुरलाई सुन्दर धाम भन्ने भनेर। तर महाराष्ट्रीहरूले आफैले यो नाम अलि नमिल्दो भएको जस्तो हुन्छ कि भनेर उहाँहरू आफैबाट यस धामलाई निजानन्द धामको नामबाट 71 सालमा विधिवत रूपमा घोषणा भएको थियो। त्यो घोषणालाई पनि हाम्रो आफ्नै सङ्गठनको एउटा नियम छ, पद्धति छ। त्यही पद्धति अनुसार केही समय हामीले त्यसलाई पुर्नु पर्यो र हामीले अहिले भर्खरै एउटा प्रपत्र पाएका छौँ। महाराष्ट्रको करकमलबाट हामीले प्रपत्र पाएका छौँ। म एउटा करकमल यो प्रपत्र यहाँ सुनाएर अनि टीकाकरण हुन्छ, त्यहाँ टीकाकरण पनि हुँदै गर्छ, म यहाँ सुनाउँदै पनि गर्छु। श्री कृष्णाय नमः, श्री मणिजानन्द विजयते, सुख शीतलको संसार, प्रेम सद्भाव सेवा यसका आधार। श्री तारतम महामन्त्र निज नाम अवतरण 14 शताब्दी वर्ष 2078-79। श्री कृष्ण प्राणी सेवा समिति नेपाल प्रमाणपत्र, नेपालकै नमुना साकारी गाउँले परिचित ऐतिहासिक र धार्मिक पर्यटकीय महत्त्वले महिमा मन्दिर चन्द्रपुर नगरपालिका वडा नम्बर 9 रौतहट नगरपुर स्थित श्रीकृष्ण प्राणी मन्दिरलाई आद्य धर्मपीठ श्री 5 नौतनपुरी धामका अधिपति श्रीकृष्ण प्राणी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य श्री कृष्णमणिजी महाराजबाट नामकरण तथा आद्य जागरण पीठ श्री 5 महामङ्गलपुरी धामका गालीपति श्रीकृष्ण प्राणी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य श्री सूर्यनारायण देवजी महाराजबाट मन्दिरको 16 वर्षको उपलक्ष्यमा आयोजित श्रीकृष्ण प्राणी धर्म महोत्सवमा आशीर्वाद प्राप्त भएको बमोजिम साथै श्रीकृष्ण प्राणी सेवा समिति नेपालको विधान 2023 र केन्द्रीय समितिको 74/570 को निर्णय अनुसार क्षेत्रीय धामको पहिचान सहित श्रीकृष्ण प्राणी मन्दिर निजानन्द धाम घोषणा गरी यो प्रमाणपत्र प्रदान गरिएको छ। श्यामकृष्ण शर्मा केन्द्रीय अध्यक्ष श्रीकृष्ण प्राणी सेवा समिति नेपाल, श्री नौतन धाम काठमाडौँ नेपाल। आचार्य श्री कृष्णमणि महाराज प्रमुख संरक्षक एवं संरक्षक परिषद संयोजक श्रीकृष्ण प्राणी सेवा समिति नेपाल, श्री 5 नौतनपुरी धाम जामनगर गुजरात। प्रणाम।
आदरणीय सुरु साथी धेरै भिडभाड नगरिदिनु होला। अनि परैबाट लाइनबद्ध रूपमा टीका ग्रहण गर्दै लाइनबद्ध रूपमा अगाडि बढिदिनु होला। महाश्री सबैलाई पालै पालो टीका ग्रहण गराइदिनु हुनेछ। नहीं तो इंड भएछ अब नयाँ सुरु गर है धेरै बेर भयो इंड भयो त्यो 608 भ्युज 608 राम्रो छ अब अर्को नयाँ सुरु गर है त अब नयाँ सुरु हो मलाई चाहियो त्यो लिङ्क म पठाइदिइहाल्छु होइन त्यो त्यसो हुन्छ जस्तो लाग्छ मलाई यहाँ उनी आएन कि त्यो लाइभ गर्ने ठाउँ नै आएन किन अहिले यस्तो परिहाल्यो जान हतार पनि तर यो भिड हामी चाहिँ फाइदा